नमस्कार साथीहरू, हरेक महिना युट्युबले च्यानलमा भएको प्रोग्रेस रिपोर्ट पठाउने गर्दछ। त्यसैगरी यस महिना पनि मेरो यस च्यानल आर्किटेक्ट जापानमा चाहिँ भएको प्रोग्रेसको बारेमा एउटा रिपोर्ट पठाएको छ। यो रिपोर्ट यहाँहरूले यहाँ देखिराख्नु भएको छ। युट्युब क्रिएटर्स यहाँ देखिराख्नु भएको छ। च्यानल डिड दिस मन्थ 6 अपलोड्स, 245 मिनट वाच र 1 जना सब्स्क्राइबर छ। त्यसैगरी एन्ड हियर आर योर कम्युनिटी नम्बर्स। यसमा चाहिँ एउटा कमेन्ट, 28 लाइक्स र 24 सेयर रहेका छन्। त्यसैगरी यहाँ चाहिँ तल हाई आर्किटेक्ट जापान भनेर एउटा प्याराग्राफ लेखेर पठाएको छ। As creators, you should be able to know what's going on with your channel on YouTube. This month you'll find more ways to stay informed. Read on for the latest updates from our CEO Susan Wojcicki. Plus check out some exciting news about our newly relaunched YouTube channel that you won't want to miss. त्यसैगरी गेट एजुकेटेड, गेट इन्स्पायर्ड भनेर यहाँ दिएको छ। यो चाहिँ युट्युब क्रिएटरले पठाएको। सब्स्क्राइब यु अल भनेको छ। त्यसपछि लर्न अ न्यू स्किल भनेको छ। लर्न अ न्यू स्किलमा चाहिँ क्रिएट ग्रेट कन्टेन्ट, प्री प्रोडक्सन स्किल्स। त्यसैगरी त्योभन्दा मुनि चाहिँ व्हाट्स ट्रेन्डिङ भनेर आएको छ। योर उस इज दायर कमान्ड। यो सबै युट्युब टिमबाट चाहिँ पठाएको मेसेज हो, यहाँहरूले देखिराख्नु भएको छ। यसैगरी तपाईँहरूको च्यानलको पनि प्रोग्रेस रिपोर्ट युट्युबले हरेक महिनाको एन्ड लगतै 1-2 दिनमा तपाईँको प्रोग्रेस रिपोर्ट चाहिँ तपाईँलाई मेलमा सेन्ड गर्ने गर्दछ। यहाँहरूले पनि आफ्नो मेल चेक गरेर प्रोग्रेस रिपोर्ट बारे थाहा पाउन सक्नुहुन्छ। साथीहरूले यहाँ स्क्रिनमा देखिराख्नु भएको मेरो यो जुन महिनाको युट्युब च्यानलको चाहिँ प्रोग्रेस रिपोर्ट हो। पछिल्लो महिना र यस महिनाको प्रोग्रेस रिपोर्टमा त्यति धेरै प्रोग्रेस चाहिँ देखिँदैन, किनभने मैले त्यति भिडियोहरू पनि अपलोड गरेको छैन। मेरो समय अभावको कारणले मैले युट्युबमा चाहिँ भिडियोहरू राख्न सकिरहेको छैन। तसर्थ यहाँहरूले देख्नुभएकै होला, भिडियो पनि कम रहेको छ। यसैगरी यहाँहरूलाई पनि युट्युब च्यानलबाट प्रोग्रेस रिपोर्ट पठाएको हुनसक्छ। तपाईँहरूले पनि आफ्नो मेलमा चेक गर्नुहोला। यस च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र यहाँहरू पहिलादेखि नै सब्स्क्राइब गरिराख्नु भएको मित्रहरूलाई धेरै धेरै धन्यवाद। र अन्य मित्रहरूलाई पनि यस च्यानलबारे जानकारी दिन चाहनुहुन्छ भने सेयर गरिदिनु होला। यति भन्दै यहाँबाट आजको यस युट्युब च्यानलको प्रोग्रेस रिपोर्टको जानकारी सँगसँगै बिदा लिन चाहन्छु। आगामी भिडियोमा यहाँहरू समक्ष पुनः यस्तै भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ जय नेपाल। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।